प्रिय जीवन साथी, आज हाम्रो 13औं वैवाहिक वर्षगाँठ हो। यो दिन आउँदा हरेक वर्ष म तिमीलाई हेरेर सोचिरहन्छु, भगवानले मलाई कति अमूल्य उपहार दिनुभएको रहेछ। तिमी मेरो जीवनमा नआएको भए सायद म जीवनलाई यति गहिराईमा महसुस गर्न सक्दिनथे। तिमीले मलाई माया गर्न मात्र होइन, सही अर्थमा बाँच्न सिकायौ। तिमी मेरो हरेक दिनको सुरुवात हौ र हरेक रातको शान्ति पनि। तिम्रो स्वरमा मलाई घरको अनुभूति हुन्छ। तिम्रो काखमा मेरो सबै थकान हराउँछ। हामीले सँगै बिताएका सुखका क्षणहरू मात्र होइन, दुःख, आँसु र सङ्घर्षका दिनहरू मेरो लागि छन् मूल्यवान छन्, किनकि ती दिनमै हाम्रो प्रेम छन् बलियो बन्यो। जब म गलत थिएँ तिमीले मलाई छाडिनौ। जब म कमजोर थिएँ तिमी मेरो ढाल बन्यौ। तिमीले मलाई मभन्दा पनि धेरै विश्वास गर्यौ। आज म खुलेर भन्छु, मेरो जीवनको सबैभन्दा ठुलो सफलता तिमीलाई जीवनसाथी पाउनु हो। तिमी बिना मेरो हाँसो अधुरो छ, मेरो सपना अपुरो छ, मेरो संसार सुनसान हुन्छ। म बाचा गर्छु, समय जति कठोर भए पनि, परिस्थिति जति बदलिए पनि मेरो हात सधैँ तिम्रो हातमै हुनेछ। मेरो माया, तिम्रो हरेक दिनको सुरक्षा गर्नेछु। आउनु अबका वर्षहरू झन् धेरै सम्झना बनाऊ, झन् धेरै सपना बाँडौँ र बुढेसकालसम्म एक अर्काको आँखामा उस्तै प्रेम देखिरहिरहौँ। 13 ह्याप्पी म्यारेज एनिभर्सरी मेरी जीवन की रानी। मेरो आत्मा, मेरो भरोसा, मेरो आज र भोलि सबै तिमी। आज हाम्रो वैवाहिक वर्षगाँठको यो विशेष दिनमा शब्दहरू कम र भावना धेरै छन्। तिमी मेरो जीवनमा आएको त्यो उज्यालो हौ, जसले अँध्यारा दिनहरूलाई पनि उज्यालो बनायो। तिमीले दिएको माया, धैर्य र साथले मेरो जीवनलाई सुन्दर अर्थ दिएको छ। हामीले सँगै हिँडेको यो यात्रामा सुख पनि आयो, दुःख पनि आयो, तर हरेक मोडमा तिमी मेरो हात समातेर उभिरह्यौ। जब म कमजोर भएँ तिमी मेरो हिम्मत बन्यौ। जब म थाकेँ तिमी मेरो आराम बन्यौ। तिमी बिना यो जीवन अधुरो हुन्थ्यो। तिमी केवल मेरो जीवन साथी मात्र होइनौ, तिमी मेरो सबैभन्दा मिल्ने साथी, मेरो विश्वास र मेरो संसार हौ। तिम्रो मुस्कान मेरो सबैभन्दा ठुलो खुसी हो र तिम्रो आँसु मेरो सबैभन्दा ठुलो पीडा। तिमीलाई माया गर्नु मेरो बानी होइन, मेरो आत्मासँग जोडिएको एउटा सत्य हो। आजको दिनमा म तिमीलाई धन्यवाद भन्न चाहन्छु। मेरो जीवन सजाउन, मेरो घरलाई मन्दिर बनाउन र मेरो मनलाई शान्ति दिन समय जति बिते पनि, उमेर जति बढे पनि मेरो माया कहिले कम हुने छैन। हरेक जन्ममा तिमी नै मेरी जीवनसाथी बन्नु भन्ने चाहना छ। वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना मेरो अर्धाङ्गिनी। सधैँ यस्तै हात समातेर मुस्कुराउँदै जीवनका सबै बाटोहरू सँगै हिँडिरहौँ। म तिमीलाई असाध्यै माया गर्छु। ह्याप्पी 13 म्यारेज एनिभर्सरी माया।
आई लभ यु। अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे। संसार नै भुल्ने मान्छे।